आज हामी एमएस वर्ड अन्तर रहेको फन्टको बारेमा जानकारी लिनेछौँ। फन्ट कमान्ड केको लागि प्रयोग गरिन्छ अथवा कन्ट्रोल डी बटन किन प्रयोग गरिन्छ त्यसको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। पहिला हामी सुरुमा एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ दिएको छ एमएस वर्ड, टास्क बारमा रहेको एमएस वर्डमा क्लिक गर्ने, त्यसो यो एमएस वर्ड ओपन हुन्छ र यो होम ट्याब मेनुमा क्लिक गर्ने र फन्टको यो कर्नर राइट साइड कर्नरमा दिएको एरोमा कर्सर राख्यो भने फन्ट भनेर देखाउँछ, फन्ट अनि कन्ट्रोल डी देखाउँछ। यसको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। जस्तै यसमा क्लिक गरेर एकचोटि हेरौँ, यहाँ चाहिँ क्लिक गरेपछि यस्तो आउँछ फन्ट। हामी यसको बारेमा विस्तृत जानकारी लिनेछौँ, फन्ट र एडभान्सको बारेमा, फन्टभित्र रहेका सब कमान्डहरूको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। पहिला हामी के गर्छौँ भने फन्टको बारेमा जानकारी लिउँ। जस्तै यहाँ दिएको छ, फन्टमा दिएको छ यो डकुमेन्टभित्र सिलेक्ट रहेका आवश्यक शब्द वा प्याराग्राफ, कोष्टमा दिएको छ टेक्स्ट प्याराग्राफमा आवश्यक भएको फन्ट, फन्ट स्टाइल, साइज, फन्ट कलर, अन्डरलाइन स्टाइल, अन्डरलाइन कलर, इफेक्ट्स, टेक्स्ट इफेक्ट्स, सेट एज डिफल्ट, एडभान्स आदि एउटै ठाउँबाट सेट गर्न वा सेट गरिएकोलाई हटाउन वा परिवर्तन गर्नलाई प्रयोग गरिन्छ। यसलाई हामी दुई तरिकाले प्रयोग गर्न सक्छौँ। मुख्य दुई तरिकाले माउस क्लिक प्रोसेसबाट हामी गर्न सक्छौँ भने अर्को हामी किबोर्ड सर्टकटबाट गर्न सक्छौँ। टोटल गरेर हामी चार तरिकाले सिक्नेछौँ। पहिला हामी माउसकोबाट सिक्नेछौँ। होम र फन्टमा जाने भनेर यहाँ चाहिँ देखाएको छ 1 नम्बरमा, र त्यस्तै गरी फन्ट अन्तर्गत निम्न कार्यहरू गर्न सकिन्छ। यहाँ दिएको छ यस अन्तर्गत अङ्ग्रेजी, नेपाली वा सिम्बल फन्टमा टाइप गर्न वा चेन्ज गर्न प्रयोग गरिन्छ। पहिला हामी के गर्छौँ, माउस क्लिकबाट गर्छौँ। जस्तै यहाँ हाम्रो कर्सर छ र एउटा हामी प्याराग्राफ टाइप गर्छौँ, इक्वल RAND ब्र्याकेट ओपन ब्र्याकेट क्लोज टाइप गर्ने र इन्टर बटन थिच्यो भने के हुन्छ, एउटा प्याराग्राफ आयो। पाँचवटा प्याराग्राफ भएको एउटा डकुमेन्ट यहाँ सर्टकटबाट चाहिँ हामी टाइप गऱ्यौँ। र अब हामी चाहिँ के गर्छौँ भने सर्टकट कीबाट टाइप गरिसकेपछि यसको बारेमा पहिला हामी बुझौँ। माउसबाट कसरी प्रयोग गर्ने, फन्ट कसरी हामी प्रयोग गर्छौँ, होम र त्यसपछि फन्टमा जाने। होम भनेको होम ट्याब भयो र यहाँ फन्टमा क्लिक गर्यो भने यहाँ कुनामा क्लिक गर्यो भने यो फन्ट डायलग बक्स आउँछ। यसको बारेमा हामी प्रयोग गर्छौँ। पहिला प्रयोग गर्नुभन्दा पहिला हामी के गर्छौँ, सिलेक्ट गर्छौँ। कुनै एउटा टेक्स्टलाई सिलेक्ट गर्ने अथवा प्याराग्राफलाई यहाँ हामी सिलेक्ट गऱ्यौँ। त्यसपछि फन्टमा यहाँ क्लिक गर्ने। फन्टमा क्लिक गरेपछि अब हामी यसलाई कुन फन्टमा राख्ने भनेर यहाँबाट हामी फन्टबाट चुज गर्न सक्छौँ। यहाँ नेपाली टाइप गर्ने हो कि इङ्ग्लिस टाइप गर्ने हो। नेपाली टाइप गर्ने कान्तिपुर प्रीति हामी फन्ट युज गर्छौँ भने इङ्ग्लिसको लागि अरू बाँकी फन्टहरू दिएका छन्। सिम्बलको लागि चाहिँ विडिङ्सहरू हामी प्रयोग गर्न सक्छौँ। जस्तै यसलाई नेपालीमा अब राख्नु पर्यो भने हामी के गर्न सक्छौँ, कान्तिपुर चुज गर्न सक्छौँ। अथवा डाइरेक्ट हामी यहाँ फन्टमा क्लिक गरेर कान्तिपुर टाइप गरेर पनि हामी गर्न सक्छौँ। र यहाँ नेपालीमा लेखेको देखायो प्रिभ्यूमा, त्यो हामी प्रिभ्यू हेर्न सक्छौँ। त्यसपछि ओके गर्यो भने के हुन्छ, यो नेपालीमा सेट हुन्छ, नेपालीमा भयो होइन। अब यसलाई फेरि इङ्ग्लिसमा ल्याउनु पर्यो भने हामी के गर्न सक्छौँ, फेरि फन्टमा क्लिक गर्छौँ र यहाँ के गर्न सकिन्छ, अन्य फन्ट युज गर्ने यहाँ देखाइएको छ। हामी चुज गर्न सक्छौँ, माउस क्लिकबाट हामी चुज गर्न सक्छौँ र ओके गर्यो भने के हुन्छ, यो इङ्ग्लिसमा आयो। अब यसलाई हामी कर्सर तल गर्छौँ। तल गरेर हामी नेपालीमा टाइप गर्नु पर्यो भने अहिले हामी केही टाइप गर्दाखेरि जस्तै यहाँ इङ्ग्लिसमा फन्ट चुज भएछ। अब यसलाई नेपालीमा हामी टाइप गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, फन्टमा क्लिक गर्ने, त्यसपछि फन्टमा चाहिँ गएर कान्तिपुर टाइप गरेर ओके बटन थिच्यो भने के हुन्छ, नेपाली फन्ट चुज हुन्छ। अब हामी यहाँबाट लेख्न सक्छौँ। अलिकति साइज यसलाई बढाइदिने, यो कमान्डबाट फन्ट स्टाइल सेट गर्नका लागि प्रयोग गरिन्छ भनेर लेख्न सकिन्छ।
यसको बारेमा हामी यो नेपाली टाइपिङको बारेमा हामी छुट्टै एउटा भिडियो बनाउने छौँ। यसको बारेमा डिटेलमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरी फेरि हामी यहाँ के गर्न सक्छौँ भने अब फेरि हामीले नेपालीमा टाइप गर्नु पर्यो भने यहाँ फन्टमा क्लिक गर्ने मेट्नेलाई र टाइम न्यू रोमन TIMES टाइप गर्यो भने यहाँ टाइम न्यू रोमन आयो र ओके गर्यो भने के हुन्छ, यहाँ हामी नेपालीको सट्टामा अब इङ्ग्लिसमा टाइप गर्छौँ। जस्तै थ्याङ्क यू फर योर लेटर यस्टरडे एन्ड रिड इट भनेर यहाँ हामी फन्ट चाहिँ चुज गर्न सक्छौँ। त्यस्तै अब विडिङ्समा राख्न पर्यो भने विडिङ्स भने के हो भने सिम्बलमा WIN टाइप गरेपछि के विडिङ्स यहाँ विडिङ्स आउँछ। त्यसपछि हामी के गर्न सक्छौँ, यहाँ ओके गर्ने। त्यसपछि आवश्यक किबोर्डको की थिच्यो भने के हुन्छ, लेख्न सकिन्छ। जस्तै यहाँ लेखियो थ्याङ्क यू फर योर लेटर यस्टरडे भनेर यसरी लेख्यो भने के हुन्छ, विडिङ्स आउँछ। यसलाई फेरि हामी फन्ट चेन्ज गर्न पर्यो भने यसलाई सिलेक्ट गर्ने र हामी के गर्न सक्छौँ, फन्टमा क्लिक गरेर हामी फन्टमा टाइम न्यू रोमन राख्ने अनि फन्ट चेन्ज गर्न सकिन्छ। यसरी हामी चेन्ज गर्न सक्छौँ। अर्को यहाँ दिएको छ तरिका। अर्को तरिकामा दिएको छ यहाँ माउस राइट क्लिकबाट पनि हामी के गर्न सक्छौँ, फन्ट चुज गर्न सक्छौँ। माउस क्लिकबाट चाहिँ गर्नु पर्यो भने के गर्ने, जस्तै यसको फन्ट चेन्ज गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने। सिलेक्ट गरेर माउसको राइट साइड बटन क्लिक गर्ने। त्यसो एउटा पप मेनु खोल्छ, जस्तै यहाँ खोल्यो। त्यसपछि हामी के गर्न सक्छौँ, फन्टमा क्लिक गर्छौँ भने पनि यो के हुन्छ, फन्ट डायलग बक्स आउँछ। त्यसपछि हामी यसको फन्ट स्टाइल चेन्ज गर्न सक्छौँ। फन्ट स्टाइल यहाँ प्रिभ्यूमा देखिन्छ कस्तो राख्ने, त्यो हामी अथवा किबोर्डको डाउन एरोबाट पनि थिचेर पनि हामी के गर्न सक्छौँ, फन्ट चुज गर्न सक्छौँ। कस्तो फन्ट राख्ने त्यो प्रिभ्यूमा यहाँ प्रिभ्यूमा देखिन्छ। सपोज यो स्टाइल राख्नु पर्यो भने के गर्ने, यहाँबाट हामी बोल्ड इटालिक अन्डरलाइन गर्न सक्छौँ। कस्तो राख्ने हो त्यो प्रिभ्यूमा देखिन्छ। बोल्ड इटालिक राख्नु पर्यो भने बोल्ड इटालिक राख्ने, बोल्ड मात्र राख्नु पर्यो भने बोल्ड राख्ने, इटालिक राख्नु भने छड्के राख्नु पर्यो भने यो राख्ने, रेगुलर भनेको नर्मलमा राख्नु पर्यो भने। अर्को हामी साइज पनि हामी चेन्ज गर्न सक्छौँ। यहाँ डिफल्टमा दिएको छ 8 to 72 सम्म दिएको हुन्छ। कति साइजमा राख्ने त्यो हामी चुज गर्न सक्छौँ। फन्ट साइज चुज गरेर हामी ओके गर्यौँ भने के हुन्छ, फन्ट साइज चुज भयो अथवा फन्ट साइज पनि चेन्ज भयो र यसको फन्ट स्टाइल पनि चेन्ज भयो। यसरी हामी के गर्न सक्छौँ, माउसको राइट साइड बटन क्लिक गरेर पनि हामी फन्ट डायलग बक्स युज गर्न सक्छौँ। त्यस्तै अब अर्को दिएको छ यहाँ किबोर्ड सर्टकटबाट पनि दिएको छ। किबोर्डबाट हामी के गर्न सक्छौँ, कन्ट्रोल D बटन थिचेर पनि हामी फन्ट डायलग बक्स ल्याउन सक्छौँ। जस्तै यसलाई सिलेक्ट गर्ने र कन्ट्रोल D बटन थिच्यो भने के हुन्छ, यहाँ फन्ट डायलग बक्स आयो र फन्ट डायलग बक्सको बाट हामी के गर्न सक्छौँ, आवश्यकता अनुसार फन्ट स्टाइल, साइज, इफेक्ट्स, फन्ट कलर, अन्डरलाइन कलर यिनीहरू हामी सेट गर्न सक्छौँ। त्यस्तै एडभान्समा पनि हामी युज गर्न सक्छौँ। पहिला हामी यसको सर्टकट कीको बारेमा बुझौँ। यसरी ल्याएर चाहिँ हामी काम गर्न सक्छौँ। यसलाई सपोज हामीलाई चाहिँ फन्ट कलर रेड चाहियो भने हामी रेडमा चुज गर्यो भने के हुन्छ, यहाँ प्रिभ्यूमा देखिन्छ र ओके गर्यो भने यो फन्ट कलर चेन्ज भयो। यसरी हामी के गर्न सक्छौँ, फन्टलाई पनि हामी फर्मेट दिन सक्छौँ। त्यस्तै अर्को तरिका दिएको छ यहाँ किबोर्डको अल्ट HFN बटन थिचेर पनि हामी गर्न सक्छौँ। जस्तै यसलाई हामी सिलेक्ट गरौँ। सिलेक्ट गरेर किबोर्डको अल्ट बटन थिच्ने, त्यसपछि H बटन थिच्ने, त्यसपछि FN बटन थिच्यो भने के हुन्छ, फन्ट डायलग बक्स आउँछ र यहाँबाट पनि हामी के गर्न सक्छौँ, फन्ट सम्बन्धी काम गर्न सक्छौँ। जस्तै हामी अब यसलाई स्ट्राइक थ्रु राख्नु पर्यो भने स्ट्राइक थ्रुमा क्लिक गर्ने, यहाँ एउटा लाइन तानेको देखायो र ओके गर्यो भने सबैमा लाइन सेट भयो।
यसरी हामी गर्न सक्छौँ। अब यसको बारेमा हामी के काम गर्न सक्छौँ त्यसको बारेमा हामी डिटेल हेर्नेछौँ। जस्तै यहाँ दिएको छ, यस अन्तर्गत अङ्ग्रेजी नेपाली वा सिम्बल फन्टमा टाइप गर्न वा चेन्ज गर्न प्रयोग गरिन्छ। यो हामी अघि नै गरिसक्यौँ। त्यस्तै टेक्स्ट रेगुलर इटलिक बोल्ड गर्न सकिन्छ अथवा आवश्यक भएको स्टाइलमा सेट गर्न सकिन्छ। जस्तै टेक्स्टलाई बोल्ड इटलिक गर्न पर्यो भने, जस्तै यसलाई बोल्ड गर्न पर्यो भने हामी के गर्न सक्छौँ, यसलाई सिलेक्ट गर्ने र यहाँबाट क्लिक गरे पनि हुन्छ अथवा राइट साइड माउसको क्लिक गरे पनि हामी फन्ट चुज गर्न सक्छौँ अथवा हामी के गर्न सक्छौँ, किबोर्डको कन्ट्रोल डी बटन थिचेर पनि हामी गर्न सक्छौँ। र यहाँबाट के गर्ने, बोल्ड इटलिक अन्डरलाइन फन्ट स्टाइल यहाँ दिएको छ, यसलाई हामी बोल्ड इटलिक गर्नु पर्यो। यहाँ बोल्ड इटलिकमा क्लिक गर्ने र ओके गऱ्यो भने के हुन्छ, बोल्ड इटलिक सेट भयो। त्यस्तै अर्को दिएको छ, यहाँ फन्टको साइज सेट गर्न सकिन्छ। अघि हामी फन्ट साइज पनि सेट गरिसक्यौँ र फन्ट कलर पनि हामी सेट गरिसक्यौँ। यो फन्ट कलर पनि चेन्ज गर्न सकिन्छ। त्यस्तै टेक्स्टमा कस्तो प्रकारको अन्डरलाइन छान्ने हो सो सेट गर्न सकिन्छ। अन्डरलाइन सेट गर्न पर्यो भने, जस्तै यसमा अन्डरलाइन सेट गर्न पर्यो भने हामी यसलाई सिलेक्ट गर्ने र किबोर्डको कन्ट्रोल डी बटन थिच्ने। त्यसपछि हामी अन्डरलाइन चुज गर्न सक्छौँ, कस्तो अन्डरलाइन दिने हो। यहाँ अन्डरलाइन हामी दिन सक्छौँ र अन्डरलाइन कलर कस्तो राख्ने हो। सपोज रेड राख्ने हो भने रेड चुज गर्ने र ओके गऱ्यो भने के हुन्छ, अन्डरलाइन रातोमा आयो। यसरी हामी अन्डरलाइन पनि सेट गर्न सक्छौँ। त्यस्तै अब अर्को दिएको छ, यहाँ कन्ट्रोल डी गरेर फेरि हामी जान्छौँ। स्ट्राइक थ्रु भने के हो भने, यो टेक्स्टमा लाइन तान्नलाई प्रयोग गरिन्छ। गल्ती रहेको शब्द वा चेन्ज गर्नुपर्ने शब्द कुनै छ भने त्यसलाई हामी स्ट्राइक थ्रु सेट गर्न सक्छौँ। र कसैले चाहिँ केही कुरा चेक गर्न दियो, कुनै डकुमेन्टहरू चेक गर्न दियो भने त्यहाँ हामी त्यसलाई एडिट नगरेर हामी यदि कुनै ठाउँमा गल्ती छ अथवा चेन्ज गर्नुपर्ने छ भने हामी स्ट्राइक थ्रु अप्सन युज गर्न सक्छौँ। त्यस्तै डबल स्ट्राइक थ्रु भनेको दुईटा लाइन देखाउँछ। यहाँ सिलेक्ट गर्ने र जस्तै यसमा हामी पहिला सिलेक्ट गर्छौँ र कन्ट्रोल डी बटन थिच्यो भने के हुन्छ, डबल स्ट्राइक थ्रु गऱ्यो भने यो दुईटा लाइन भएको देखायो। यहाँ हेर्ने यस्तो दुईटा लाइन भएको देखाउँछ। त्यस्तै अर्को हाम्रो सुपरस्क्रिप्ट सबस्क्रिप्ट छ। सुपरस्क्रिप्ट सबस्क्रिप्ट के छ भने, मानौ हामी यहाँ H2O टाइप गर्यौँ, H2O टाइप गर्यौँ। अर्को हामी टाइप गर्यौँ A2 प्लस B2 टाइप गर्यौँ। हामी A2 प्लस B2 टाइप गर्यौँ। यसलाई हामी स्मल लेटर गरिदिन्छौँ। अब H2O लाई चाहिँ तल राख्नु पर्यो भने यसलाई 2 लाई सिलेक्ट गर्ने र किबोर्डको कन्ट्रोल डी बटन थिच्ने। त्यसपछि सब स्क्रिप्टमा क्लिक गर्यो भने के हुन्छ, तल जान्छ। यहाँ प्रिभ्यूमा हेर्न सकिन्छ। यसलाई सब स्क्रिप्टमा हटायो भने माथि गयो र यसमा फेरि टिकमा लगायो भने र ओके गर्यो भने के हुन्छ, त्यो तल बस्छ। यसरी हामी के गर्न सक्छौँ, त्यो कुनै म्याथ सम्बन्धी अथवा साइन्स सम्बन्धी केही कुरा टाइप गर्नु पर्यो भने सुपरस्क्रिप्ट सबस्क्रिप्टलाई हामी प्रयोग गर्छौँ। सबस्क्रिप्ट भनेको तल जान्छ भने सुपरस्क्रिप्टबाट हामी माथि राख्न सक्छौँ। जस्तै A2 लाई गर्नु पर्यो भने यसलाई 2 लाई सिलेक्ट गर्ने र कन्ट्रोल डी बटन थिच्यो भने र सुपरस्क्रिप्टमा क्लिक गरेर ओके गर्यो भने के हुन्छ, यो A स्क्वायर बन्छ। त्यस्तै गरी हामी B2 लाई पनि हामी गर्न सक्छौँ। कन्ट्रोल डी बटन थिच्ने र सुपरस्क्रिप्टमा क्लिक गर्यो भने के हुन्छ, ओके गर्यो भने यो यसरी हामी सुपरस्क्रिप्ट सबस्क्रिप्ट प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ, यहाँ स्मल क्याप। स्मल क्यापको काम के हो भने, जस्तै यहाँ चाहिँ अहिले हाम्रो चाहिँ के छ भने वर्डमा चाहिँ सुरुमा क्यापिटल छ, बाँकी स्मल वर्ड छ। र यसले के गर्छ भने सुरुको अक्षरलाई पनि अक्षरलाई क्यापिटलमा हुन्छ र अलिक ठुलो बनाइदिन्छ र बाँकी अक्षरलाई पनि के हुन्छ, क्यापिटलमा राखिदिन्छ। अर्थात् सुरुको क्यापिटललाई अलिकति साइजमा ठुलो बनाउने र बाँकीलाई चाहिँ साइजमा सानो बनाउनु तर क्यापिटल बनाउने। जस्तै यसलाई हामी सिलेक्ट गर्छौँ। सिलेक्ट गरेर पहिला हामी चेक गर्छौँ। जस्तै यसलाई यसरी गरियो र किबोर्डको कन्ट्रोल डी बटन थिच्ने। त्यसपछि अल स्मल क्यापमा क्लिक गर्यो भने के हुन्छ, यहाँ यस्तो प्रिभ्यू देखाएर ओके गर्यो भने के हुन्छ, यस्तो देखाउँछ। के हुन्छ कि फरक, यहाँ एस क्यापिटल छँदैछ तर अलि ठुलो छ र अरू SAVE सानोमा छ। टाइम
पनि सानोमा छ, इन पनि सानोमा छ, त वर्डको डब्लु ठुलोमा छ र बाँकी सानोमा छ। यसरी चाहिँ हामी स्मल क्यापमा सेट गर्न सक्छौँ। त्यस्तै अर्को छ यहाँ, यसलाई हामी सिलेक्ट गर्छौँ र कन्ट्रोल डी बटन थिच्ने। त्यसै अल क्यापको काम के हो भने सबैलाई क्यापिटल गरिदिने। यहाँ जाने र ओके गरिदियो भने सबैलाई क्यापिटल बनाइदिन्छ। यसरी हामी डकुमेन्टलाई स्मल लेटरमा छ भने क्यापिटल लेटरमा गर्न पर्यो भने पनि हामी गर्न सक्छौँ। त्यस्तै अर्को कमान्ड दिएको छ यहाँ अर्को कमान्डलाई हेर्ने। जस्तै यसलाई हाइड गर्नु पर्यो भने यसलाई सपोज कलर गरिदिउँ, एउटा हेर्नलाई सजिलो होस्। हाइड यदि गर्नु पर्यो भने के गर्ने, यसलाई हामी सिलेक्ट गर्छौँ र सिलेक्ट गरेर त्यसपछि हामी यहाँबाट पनि हामी क्लिक गरेर जान सक्छौँ, अथवा माउसको राइट साइड क्लिक गरेर पनि जान सक्छौँ, अथवा कन्ट्रोल डी बटन थिचेर अथवा अल्ट एच एफ एस बटन थिचेर पनि हामी यो फन्ट डायलग बक्स ल्याउन सक्छौँ। र यसलाई के गर्ने, हिडन गर्नु पर्यो भने हिडनमा क्लिक गरेर ओके गरिदियो भने के हुन्छ, यो डकुमेन्ट हिडन भयो। कुनै बेला चाहिँ हाम्रो डकुमेन्ट भित्र कुनै टेक्स्टलाई लुकाउनु पर्यो भने त्यो टाइममा हामी हिडनको युज गर्छौँ। र हिडन गरिएको डकुमेन्टलाई पुनः ल्याउनु पर्यो भने हामी के गर्छौँ, पहिला हामी किबोर्डको कन्ट्रोल ए बटन थिच्ने, सिलेक्ट हुन्छ, यसरी सिलेक्ट हुन्छ। त्यसपछि फेरि हामी कन्ट्रोल डी बटन थिच्ने र यहाँ सबैमा टिक मार्क देखाएको छ। किन देखाएको छ भने यो हाम्रो डकुमेन्टमा यिनीहरू युज भएको छ, जसले गर्दा यो यिनीहरूमा टिक मार्क जस्तो देखाएको छ। यसलाई हिडनमा एकचोटि क्लिक गर्ने, फेरि हिडन साइन आउँछ, सही चिन्ह आउँछ, फेरि त्यसलाई सही चिन्हलाई पनि हटाउने र ओके गर्यो भने के हुन्छ, यो हाम्रो हिडन डकुमेन्ट ल्याउन सकिन्छ। त्यसै अर्को दिएको छ यहाँ, फेरि हामी कन्ट्रोल डी गर्छौँ। प्रिभ्यूमा हाम्रो प्रिभ्यू देखाउँछ। अर्को टेक्स्ट इफेक्ट भन्ने के हो भने टेक्स्टमा इफेक्ट सेट गर्नलाई प्रयोग गरिन्छ। जस्तै टेक्स्ट फिल कलर अथवा टेक्स्ट आउटलाइन कलर। आउटलाइनमा चाहिँ के छ भने टेक्स्टको बाहिरको चाहिँ मोडल ल्याउनु पर्यो भने हामी कुन कलरमा राख्ने हो त्यो हामी कलर चुज गर्न सक्छौँ र ओके गर्यो भने के हुन्छ, त्यो सेट हुन्छ। तर हामी कुनै डकुमेन्ट पहिला सिलेक्ट गर्छौँ। जस्तै यसलाई हामी सिलेक्ट गर्यौँ र कन्ट्रोल डी बटन थिच्ने, त्यसपछि टेक्स्ट इफेक्टमा जाने र टेक्स्ट फिलमा पहिला जाउँ, कुन कलर राख्ने हो टेक्स्ट फिलमा। यहाँ हामी ग्रेडियन्टमा चुज गर्छौँ र कलर चुज गर्छौँ। हामी कलरमा सपोज हामी लाइट ब्लू चुज गर्छौँ र ओके गर्यो भने के हुन्छ, यो लाइट ब्लूमा सेट हुन्छ। यहाँ यसबाट पनि हामी टेक्स्ट इफेक्ट सेट गर्न सक्छौँ। फेरि हामी कन्ट्रोल डी बटन थिच्ने। त्यस्तै गरी अर्को पनि छ यहाँ आउटलाइनमा चाहिँ सोलिड आउटलाइन गर्ने र कति ट्रान्सपरेन्सीमा गर्ने, तिनीहरू हामी ट्रान्सपरेन्सी ल्याउन सक्छौँ र ओके गर्ने। फेरि ओके गर्यो भने के हुन्छ, यो आउटलाइन यसको देखायो। ठुलोमा हामी जुम गरेर पनि हेर्न सक्छौँ। यसरी यहाँबाट जुम गरेर पनि चेक गर्न सकिन्छ। यो आउटलाइन प्रयोग गरिन्छ। अब हामी अर्को कमान्ड युज गर्छौँ, फेरि कन्ट्रोल डी बटन थिच्ने। अब एडभान्समा जाने। एडभान्सको काम के हो भने एडभान्समा जस्तै हामी कुनै डकुमेन्ट टाइप गरौँ। जस्तै आई लभ माई कन्ट्री, आई लभ माई नेपाल भनेर यहाँ यस्तो छ। अब यसलाई सपोज अलिकति खुम्च्याउनु पर्यो भने हामी एडभान्समा गर्न सक्छौँ। जस्तै यसको एउटा कपी गर्ने, कन्ट्रोल सी सिलेक्ट गरेर यो हामी कपी गर्छौँ र कर्सर तल झार्ने र पेस्ट गरिदिने। यहाँ पेस्ट गरिदिने, अर्को फेरि पेस्ट गरिदिने, तीनटा। सपोज यसलाई खुम्च्याउनु पर्यो अथवा यो दोस्रोलाई खुम्च्याउनु पर्यो भने यसलाई के गर्न सकिन्छ, सिलेक्ट गर्ने र कन्ट्रोल डी बटन थिच्ने र यो स्केल कति राख्ने, कति पर्सेन्टमा राख्ने हो त्यो हामी पर्सेन्ट यहाँ चुज गर्न सक्छौँ। जस्तै हामी 50% राख्नु पर्यो भने 50%मा राख्ने र ओके गर्यो भने के हुन्छ, यो खुम्च्याइदिन्छ। अब सपोज यसलाई अलिकति अझै ठुलो बनाउनु पर्यो भने यसलाई सिलेक्ट गर्ने र कन्ट्रोल डी बटन थिच्ने र यो पर्सेन्टमा क्लिक गरेर हामी सपोज 150% गर्नु पर्यो भने 150 चुज गर्ने र ओके गर्यो भने के हुन्छ, अलिकति यसको ठुलो साइज बनाइदिन्छ। त्यसको लागि हामी के गर्न सक्छौँ, आफ्नो
आवश्यक डाटालाई सानोमा सेट गर्नु पर्यो अथवा ठुलो साइजमा सेट गर्नु पर्यो, लम्बाइ त्यसको सानो गर्नु पर्यो अथवा ठुलो गर्नु पर्यो, त्यो अनुसार हामी पर्सेन्ट युज गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ यहाँ, यसमा युज हुने भनेको यो स्पेसिङ, एक्सपान्ड र कन्डेन्सेट भनेको यसैमा आउँछ। एक्सपान्ड भनेको ठुलो पार्नु हो र कन्डेन्सेट भनेको सानो पार्नु, त्यसको लागि प्रयोग गरिन्छ। नर्मलमा चाहिँ राइज एन्ड लोवर रेट भनेर दिएको छ। यो हामी यसको बारेमा यहाँ पढिसकेका छौँ, सुपरस्क्रिप्ट सबस्क्रिप्टको बारेमा त्यो हो। त्यस्तै गरी अर्को हामी युज गर्छौँ यहाँ, अर्को क्वेसन यहाँ दिएको छ, टेक्स्टमा अन्डरलाइन कलर सेट गर्न सकिन्छ। अर्को 7 वटा रहेको इफेक्टमध्ये आवश्यक इफेक्ट छान्न सकिन्छ। अर्को बुदा दिएको छ, टेक्स्टमा स्ट्राइक थ्रु सेट गर्न सकिन्छ। यो हामी अघि नै हेरिसक्यौँ। त्यस्तै टेक्स्टमा डबल स्ट्राइक थ्रु सेट गर्न सकिन्छ। अर्को दिएको छ बुदामा, टेक्स्टलाई माथि सेट गर्न सकिन्छ, जस्तै A2 दिएको छ। टेक्स्टलाई तल सेट गर्न सकिन्छ, जस्तै A2 यहाँ पनि दिएको छ। A स्क्वायरमा छ, यो तल दिएको छ। त्यस्तै टेक्स्टलाई क्यापिटलमा सेट गर्न र पहिलो अक्षरलाई अन्यभन्दा बढी ठुलो साइजमा सेट गर्न सकिन्छ। अघि हामी स्मल क्यापमा युज गरेका थियौँ। त्यस्तै टेक्स्ट सम्पूर्णलाई एक नास क्यापिटलमा सेट गर्न सकिन्छ, हामी त्यो गरिसक्यौँ। त्यस्तै टेक्स्टलाई लुकाउन पनि सकिन्छ। अर्को बुदामा दिएको छ, टेक्स्टलाई खुम्च्याउन फुलाउन प्रतिशतमा सेट गर्न सकिन्छ। त्यस्तै टेक्स्टलाई आवश्यकताअनुसार नर्मल, एक्सपान्डेड र कन्डेन्सेडमा सेट गर्न सकिन्छ। यो हामी यो पनि गरिसक्यौँ। त्यस्तै टेक्स्टलाई आवश्यकताअनुसार नर्मल, राइज, लोवेरेडमा सेट गर्न सकिन्छ र प्रिभ्यू हेर्न सकिन्छ। तिनीहरूको बारेमा हामी कन्ट्रोल डी को बारेमा हामी यसको बारेमा विस्तृत रूपमा हामी बुझिसक्यौँ। त्यस्तै अर्को लाइनको बारेमा यिनीहरू दिएको छ, यो हामीले खासै युज हुँदैन र त्यसपछि हामी के गर्न सक्छौँ, यी मध्ये आवश्यक भएकोलाई चाहिँ हामी आफ्नो डकुमेन्टमा युज गर्न सक्छौँ। एकै ठाउँमा धेरै कुराहरू हामी युज गर्न सक्छौँ। यसमा तपाईहरुलाई सकेसम्म मैले यसमा 4 वटा तरिकाको बारेमा जानकारी गरेको छु। जस्तै यहाँ दिएको छ 1 2 3 4। यो चाहिँ 4 वटा मध्ये कुनै एउटा मार्फत यदि हामीलाई जानकारी भयो भने हामी फन्ट सम्बन्धी आवश्यक कामहरू अथवा आवश्यक फर्मेटिङ गर्न सक्छौँ। त्यस्तै अर्को यहाँ दिएको छ, क्वेशनमा दिएको छ, व्हाट इज सर्टकट की अफ फन्ट डायलग बक्स इन एमएस वर्ड। एमएस वर्डमा फन्ट डायलग बक्स सर्टकट की हो, कन्ट्रोल डी हो। त्यस्तै हाउ मेनी इफेक्ट इन फन्ट डायलग बक्स एन्ड इट्स नेम। इफेक्ट कतिवटा दिएको हुन्छ, 7 वटा दिएको हुन्छ। जस्तै यहाँ कन्ट्रोल डी बटन थिच्ने र यहाँ इफेक्टहरू दिएको छ, 4 वटा यो साइडमा दिएको छ र 3 टा यो साइडमा, टोटल गरेर हामी 7 वटा इफेक्टहरू हुन्छ। त्यस्तै गरी अर्को क्वेशन दिएको छ यहाँ, रेगुलर इटलिक, बोल्ड एन्ड बोल्ड इटलिक आर, यिनीहरू के हुन्, फन्ट स्टाइल हुन्। रेगुलर इटलिक, बोल्ड एन्ड बोल्ड इटलिक आर फन्ट स्टाइल, यो एन्सरमा फन्ट स्टाइल छ। त्यस्तै स्ट्राइक थ्रु, डबल स्ट्राइक थ्रु, सुपरस्क्रिप्ट, सबस्क्रिप्ट, स्मल क्याप, अल क्याप, हिडेन आर, यिनीहरू के हो, फन्ट इफेक्ट्स हो। त्यस्तै गरी अर्को क्वेशनमा दिएको छ, हाउ टु हाइड सेलेक्टेड टेक्स्ट। हामी सेलेक्टेड टेक्स्टलाई हाइड कसरी गर्न सक्छौँ, त्यो सिलेक्ट गर्ने र कन्ट्रोल डी बटन थिच्ने र हाइडमा क्लिक गर्यो भने के हुन्छ, हाइड हुन्छ। र अनहाइड गर्नलाई हामी के गर्छौँ, किबोर्डको अर्को क्वेशन दिएको छ, हाउ टु अनहाइड हिडन टेक्स्ट। यसको लागि हामी के गर्छौँ, पहिला हामी सिलेक्ट गर्छौँ, अल सिलेक्ट गर्छौँ। अल सिलेक्ट गर्नलाई कन्ट्रोल ए बटन थिच्ने, त्यसपछि कन्ट्रोल डी बटन थिच्ने र 2 पटक हिडनमा क्लिक गर्ने, टिक मार्क हटाउने र ओके गर्यो भने के हुन्छ, त्यो हिडन डकुमेन्ट हाम्रो पेजमा देखिन्छ। यसमा तपाईलाई 4 वटा तरिका मैले जानकारी दिएको छु र यसमा आफूलाई आवश्यक भएको जुन शैली हुन्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो डकुमेन्टमा फर्मेटहरू सेट गर्न सक्नुहुन्छ। धन्यवाद।